उदार चरितानां तु वसुधैव कुटुम्बकम्। सारा संसार एक परिवार, दिव्य दृष्टि। ल यसमा हेर्छौँ अध्याय 2 हामीले लघु पाराशरीको दोस्रो अध्याय पढ्छौँ। एकजनाले रेकर्ड पनि गर्नु होला है। गुरुजी तपाईको स्क्रिन ठुलो बनाउनु त, यो सानो भयो जस्तो लाग्यो। माथि स्क्रिन डबल देखेको छ नि, त्यसमा एकचोटि क्लिक गर्नु त यो अलिकति ठुलो हुन्छ जस्तो लाग्यो मेरो विचारमा चाहिँ। माथि क्रसको छेउमा एउटा सानो धर्काको छेउमा बिचमा छ नि, हो अब ठुलो हुन्छ। अब शेयर भनेर लेखेको छ त्यहाँ त। अब अहिलेको सामग्रीमा लानु। अब अर्को आइरहेछ। हो अब ठिक छ। तल माथि गयो। ठिक छ कि उस्तै भयो? ठिक छ गुरु बुझे भने गुरु ठिक छ। स्क्रिनमा त डाइरेक्ट गर्नु हो तर यतिको देखेको छ। सुरु गरौँ हुन्छ। ल ठिक छ। अब यसमा हेरौँ। यो अथ योगाध्याय 2 भनेर मैले लेखेको छु। दोस्रो अध्याय। हामी पहिलो अध्यायमा संज्ञा प्रकरण पढ्यौँ। दोस्रो अध्यायको नाम योगाध्याय हो। लघु पाराशरीको दोस्रो अध्याय। यसमा चाहिँ विशेष योग कथनम भनेर मैले यहाँ शीर्षक दिएको छु। अब दोस्रो अध्यायमा विशेष प्रकारका योगहरूको कथन गरिन्छ, विशेष प्रकारका योगहरूलाई वर्णन गरिन्छ भनेर ग्रन्थकारहरूले भनेका छन्। जसले यो ग्रन्थ रचना गरे उनीहरूले। अब हामी परिभाषा, संज्ञा, कुण्डलीका 12वटा भावहरूका विभिन्न कुराहरू हामीले भन्यौँ। अब चाहिँ हामी विशेष प्रकारका संज्ञाहरू, विशेष प्रकारका योगहरूको बारेमा बताउँछौँ। ती विशेष योगहरू चाहिँ के छन् भनेर यहाँ उल्लेख गर्न खोजिएको छ र पहिलो श्लोक बताइएको छ। यहाँ पहिलो श्लोक हेरौँ है। किताब हुनेले किताबबाट हेर्ने, आफ्नो किताबबाट हेर्ने, पुस्तक नहुनेले चाहिँ यहीँ हेरेर सम्भव भएसम्म उसमा टिप्दा पनि हुन्छ, आफ्नो नोटमा टिप्दा पनि हुन्छ। मैले भन्दा भन्दै तपाईँले टिप्न सकिहाल्नुहुन्छ। यहाँ पहिलो श्लोकलाई यसरी वाचन गरौँ हामी। यसको आदर्श वाचन यस्तो हुन्छ। केन्द्र त्रिकोण पतय सम्बन्धे, केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परम इतरैर प्रसक्ताश्चेत् विशेष फलदायका। केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परम इतरैर प्रसक्ताश्चेत् विशेष फलदायका भन्ने छ यसमा। अब यसको अर्थ हामी तलतिर गर्छौँ। यो पहिलाकै जस्तै लय अनुष्टुप छन्दमा छ। यसलाई अन्वय गर्नु पर्यो भनेदेखि केन्द्र त्रिकोण पतय, केन्द्र र त्रिकोणका स्वामीहरू भनेको त्यो मैले तल चाहिँ नेपालीमा अर्थ र त्यो पदहरूको विच्छेद गरेर मैले तलतिरपट्टि लेखेको छु। हेर्नुहोस् त, यहाँ केन्द्र त्रिकोण पतय भनेका केन्द्र र त्रिकोणका स्वामीहरू, स्वामी ग्रहहरू। केन्द्र र त्रिकोणका को स्वामी हुन्छन् अस्ति हामीले पढेका छौँ हैन। केन्द्र त्रिकोणको शुभाशुभत्व, गुण, धर्म त्यो अस्ति हामीले सबै पढेका छौँ। त्यसैले केन्द्र त्रिकोणका मालिकहरू, केन्द्र त्रिकोण पतय। परस्परम भनेको एक आपसमा, अनि सम्बन्धेन भनेको सम्बन्धद्वारा। केन्द्र त्रिकोणका मालिकहरू एक आपसमा भएको सम्बन्धद्वारा, उनीहरूसँग भए जे सम्बन्ध राखेका छन् उनीहरूले त्यो सम्बन्धद्वारा। त्यो सम्बन्ध भनेको के त भन्दाखेरि हामीले ज्योतिष शास्त्रमा सम्बन्ध 4 प्रकारका हुन्छन् भने तापनि 3 प्रकारका सम्बन्ध हिजो अस्ति मात्रै हामीले पढेका छौँ हैन। अथा परम प्रवक्ष्यामि राजयोगादि सम्भवम ग्रहाणाम स्थान भेदेन राशि दृष्टि वसात तथा भने हामी हिजो पढेका थियौँ नि। हो त्यो श्लोक अनुसार चाहिँ ग्रहहरूको स्थान भेदको सम्बन्ध हुन्छ, अनि राशि भेदको सम्बन्ध हुन्छ र दृष्टि भेदको सम्बन्ध हुन्छ। त्यसलाई अझ विस्तृत गरी भन्नु पर्यो भने मैले चाहिँ यहाँ त्यसलाई अलिक विस्तृत गर्नु पर्यो भनेदेखि के गरेको छु भनेदेखि स्थान सम्बन्ध, सम्बन्धको तलतिरपट्टि 4 सम्बन्ध मैले देखाइदिएको छु। स्क्रिनमा हेर्न सक्नुहुन्छ। स्थान सम्बन्ध, युति सम्बन्ध, दृष्टि सम्बन्ध, स्वभाव सम्बन्ध, यी 4 प्रकारका सम्बन्ध, सहभाव सम्बन्ध भनेर 4 प्रकारका सम्बन्ध हुन्छन् ग्रहहरूका। यिनै 4 प्रकारका सम्बन्धहरूलाई परस्परमा केन्द्रका र त्रिकोणका मालिकहरूले यी 4 प्रकारको सम्बन्ध स्थापित गरे भने, अथवा हिजो हामीले योगको परिभाषा पढ्ने क्रममा पढे अनुसार
ग्रहहरूको स्थान भेदको सम्बन्धद्वारा, ग्रहहरूको राशि भेदको सम्बन्धद्वारा, ग्रहहरूको दृष्टि भेदको सम्बन्धद्वारा विशेष फलदायका भनेर लेखेको छ। विशेष प्रकारको फल दिने योग निर्माण गर्ने हुन्छन् भनेर यसको यो माथिको पहिलो पंक्तिको अर्थ भयो। केन्द्र त्रिकोण पदय सम्बन्धेन परस्परम भन्ने छ। यसको चाहिँ के हो त भन्दाखेरि केन्द्र र त्रिकोणका मालिकहरू परस्पर एक आपसको सम्बन्धद्वारा विशेष फलदायक हुन्छन्, विशेष योग कारक हुन्छन् भनेर यहाँ योग बताएको छ। भनेपछि विशेष योग भनेको कस्तो योग भन्दाखेरि विशेष धन हुने, विशेष कीर्ति राख्ने, विशेष पद प्रतिष्ठा प्राप्त गर्ने अथवा विशेष प्रकारको राजयोग प्राप्त गर्ने जस्ता विशेष योगहरू चाहिँ केन्द्र र त्रिकोणको मालिकहरूको परस्पर सम्बन्धबाट हुन्छन् भनेर यहाँ बताइयो। अब त्यसपछि यो त क्लियर छ, पहिलो पंक्तिको अर्थ यहाँ मैले प्रदर्शित गरेँ, नेपालीमा पनि तलतिर लेख्थेँ। अब त्यसको अर्थ विशेष अर्थ चाहिँ तलतिरपट्टि तल्लो पंक्तिमा छ। तल्लो पंक्तिमा हेरौँ, इतरै अप्रसक्ता चेत, इतरै भनेका अन्य विभिन्न ग्रहहरूको इतरै अप्रसक्ता चेत विशेष फलदायका भनेर तल्लो पंक्तिमा छ। त्यसको अर्थ मैले तल यहाँ यसरी लेखेको छु। तल हेर्नुहोस्, इतरै भनेको केन्द्र त्रिकोणेतर स्थानाधिपहि भनेको छ। केन्द्र र त्रिकोणका स्वामीहरू बाहेक अन्य स्थानका मालिकहरूसँगको सम्बन्ध भनेको इतरै सम्बन्ध भनेको। केन्द्र र त्रिकोणका मालिक बाहेक अन्य स्थानका मालिकहरूसँगको परस्पर प्रसक्त भनेको परस्पर सम्बन्ध रहेमा, केन्द्र र त्रिकोणका मालिकहरूको परस्पर सम्बन्ध भयो भने चाहिँ विशेष योग हुन्छ र विशेष फल दिने हुन्छ त्यो योग। तर केन्द्र र त्रिकोणका मालिकहरूको सम्बन्ध केन्द्र त्रिकोण भन्दा बाहेकका ग्रहहरूसँग भयो भने चाहिँ यो सामान्य फलदायक हुन्छ, त्यसले विशेष फल दिन सक्दैन, विशेष योग निर्माण गर्न पनि त्यसले सक्दैन। त्यसै गरी तर केन्द्र त्रिकोण, तर यहाँ तल फेरि अन्तिममा लेखेको छ अप्रसक्ता भनेर यहाँ मैले लेखेको छु। हेर्नुहोस्, त्यहाँ चाहिँ केन्द्र त्रिकोणका मालिकहरू अप्रसक्ता भनेको सम्बन्ध रहिता अन्य स्थानहरूसँगको सम्बन्ध, अन्य स्थान भनेका केन्द्र र त्रिकोण बाहेक अरू के हुन्छन्? त्रिषडायस हुन्छन्, द्वितीयेश र द्वादशेश हुन्छ, अष्टमेश हुन्छ। केन्द्र र त्रिकोणको बाहेक यदि केन्द्र र त्रिकोणको बाहेक यदि केन्द्र त्रिकोणका मालिकहरूले त्रिषडायसँग, द्वितीयेश र द्वादशेशसँग अथवा अष्टमेशसँग सम्बन्ध राख्यो भने चाहिँ तिनीहरूले फल दिने हुँदैनन्, तिनीहरूले कुनै पनि योग निर्माण गर्दैनन्, कुनै शुभ फल पनि दिँदैनन्। तर केन्द्र त्रिकोणका मालिकहरू परस्पर सम्बन्धित भएर केन्द्र जहाँसुकै कुण्डलीको जुनसुकै स्थानमा बसे तापनि तिनीहरू के हुन्छन्? विशेष फलदायक हुन्छन्। अप्रसक्ता भनेर त्यहाँ एउटा शब्द छ। त्यो अप्रसक्ता भनेको चाहिँ सम्बन्ध रहिता, यदि केन्द्र त्रिकोण बाहेक अन्यसँग सम्बन्ध रहेका छैनन् र केन्द्र त्रिकोणका मालिकहरू चाहिँ परस्परमा सम्बन्धित छन् भने के हुन्छ? त्यो विशेष हामी के भन्छौँ भनेदेखि केन्द्र र त्रिकोणका मालिकहरू परस्पर सम्बन्धित छन् भनेदेखि तिनीहरू विशेष फलदायक हुन्छन्। तर त्यो विशेष फलमा यदि त्रिषडायस, द्वितीयेश, द्वादशेश, अष्टमेशसँग सम्बन्ध राख्छन् भने त्यो विशेष फल दिँदैनन्, सामान्य फल मात्रै दिन्छन्। यो श्लोकको अर्थ यति हो। भनेपछि हामीले कुण्डली हेर्दाखेरि विशेष योग छ कि छैन त्यो कुण्डलीको, त्यो जातकको जसको कुण्डली हो त्यो मान्छेको चाहिँ विशेष प्रकारको योग छ कि छैन भनेर हामीले हेर्ने हो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला कुण्डलीमा केन्द्र र त्रिकोणका मालिकहरू एक आपसमा सम्बन्धित छन् कि छैनन् त्यो विचार गर्नुपर्छ। यदि एक आपसमा सम्बन्धित छन् भने के हुन्छ? त्यो चाहिँ विशेष योग निर्माण गर्ने र त्यसको विशेष फल दिने ग्रह हुन्छन् तिनीहरू। तिनीहरूले नै आफ्नो दशाको समयमा त्यो योगको पूर्ण फल दिन्छन् है। अब त्यसपछि अर्को तल्लो श्लोकमा हेरौँ। अर्को तल्लो श्लोकमा छ पूर्व श्लोकस्य विशिष्टता स्फुटीक्रियते भनेर यहाँ लेखेको छ। दोस्रो श्लोकमा हेर्नुहोस्, तपाईँहरूको पुस्तकमा छ भने त्यो तपाईँहरूको पुस्तकमा भएकोमा विशेष योग भनेर त्यहाँ केही शीर्षक दिएको छ। त्यो दोस्रो श्लोक भन्दा माथिपट्टि तपाईँहरूकोमा पनि दिएको होला। यहाँ पनि मैले त्यही लेखेको छु, पूर्व श्लोकस्य विशिष्टता। यो माथिल्लोमा यहाँ एक श्लोकमा जे भनियो त्यो पहिलो श्लोकमा भनिएको कुराको विशिष्टता चाहिँ यहाँ प्रस्तुत गरिँदैछ। पहिलो श्लोकमा भनिएको कुराको विशिष्टता चाहिँ
त्यसलाई अझ परिभाषित गरेर त्यसलाई अझ विस्तृत रूपमा यहाँ प्रस्तुत गरिँदैछ। त्यो अझ विस्तृत चाहिँ के छ त भन्दाखेरि यो दोस्रो श्लोकलाई नै हामी हेरौँ, यसलाई आदर्श वाचन गरेर हामी हेरौँ। केन्द्र त्रिकोण नेतारो दोषयुक्तावपि स्वयं सम्बन्ध मात्राद बलिनौ भवेताम योगकारकौ। यो श्लोक चाहिँ माथिकै कुरालाई पुष्टि गर्नका लागि यहाँ आएको छ। माथि जे भन्यौँ हामीले त्यसैलाई पुष्टि गर्नको लागि यो श्लोक आएको हो। त्यसकारणले यसलाई केन्द्र त्रिकोण नेतारो दोषयुक्तावपि स्वयं सम्बन्ध मात्रात बलिनौ भवेताम योगकारकौ भनेर भन्छ। माथिकै कुरालाई पुनर्पुष्टि गर्न अझ विशेष रूपमा पुष्टि गर्नको लागि के भन्छ भनेदेखि केन्द्र त्रिकोण नेताहरू भनेका केन्द्र त्रिकोण नेताहरू भनेका केन्द्र र त्रिकोणका मालिकहरू, केन्द्र 1 4 7 10 का मालिकहरू। त्यसमा पनि विशेष गरी 1 भनेको चाहिँ लग्न, 4 भनेको सुखस्थान, 7 भनेको मारक स्थान र 10 भनेको कर्मस्थान। ती मध्ये 7औं स्थान बाहेक अरू केन्द्रका मालिकहरू भनेको है, केन्द्रका मालिक। अनि त्यसपछि त्रिकोण नेता र त्रिकोण भनेको लग्न पनि त्रिकोण हो, 5औं पनि त्रिकोण हो र 9औं स्थान पनि त्रिकोण हो। यसरी लग्न, 5औं स्थान र 9औं स्थानका मालिकको सम्बन्ध केन्द्रका मालिकसँग हुन्छ भने है केन्द्र त्रिकोण नेताहरू स्वयं दोषयुक्तो अपि, त्यहाँ दोषयुक्तावपि स्वयं भन्ने छ अर्को पाउमा। पहिलो यो दोस्रो श्लोकको पहिलो पंक्तिमा के छ भन्दाखेरि केन्द्र त्रिकोण नेताहरू दोषयुक्तावपि स्वयं भन्ने छ। केन्द्र त्रिकोणका मालिकहरू स्वयं दोषयुक्तावपि, स्वयं दोषले युक्त भए तापनि, केन्द्र र त्रिकोणका मालिकहरू स्वयं दोषले युक्त भए तापनि के हुन्छन् तिनीहरू? सम्बन्ध मात्रात बलिनौ। तिनीहरूको केन्द्र त्रिकोणको सम्बन्ध मात्राले पनि तिनीहरू के हुन्छन्? योग कारक हुन्छन्, बलवान हुन्छन्। र बलिनौ योग कारक भनेको बलवान योग कारक दुईटै केन्द्रको मालिकको सम्बन्ध त्रिकोणको मालिकसँग भयो भने अथवा त्रिकोणको मालिकको सम्बन्ध केन्द्रको मालिकसँग भयो भने ती दुईटै ग्रहहरू विशेष फल दिने विशेष योग कारक हुन्छन् र बलवान पनि हुन्छन्। तिनीहरू दुईटै बलवान र बलवान योग कारक हुन्छन् तिनीहरू भनेर यो माथिको श्लोकलाई, माथिको भनाइलाई तलको श्लोकले पुष्टि गर्छ। त्यसैले हामीले कुण्डली हेर्ने बित्तिकै यो मान्छे कतिको विशिष्ट हुन्छ, धन धान्यले युक्त हुन्छ अथवा विशिष्ट पद प्रतिष्ठा प्राप्त गर्न सक्छ भन्न हामीले हेर्ने हो भने चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि केन्द्र र त्रिकोणका मालिकहरूको परस्पर सम्बन्ध छ। केन्द्रको सम्बन्ध त्रिकोणसँग, त्रिकोणको सम्बन्ध केन्द्रसँग छ भनेदेखि ती स्वतः दोषयुक्त भए तापनि तिनीहरू बलवान योग कारक हुन्छन्। दोषयुक्त चाहिँ कसरी हुन्छन् त तिनीहरू भनेर हामीले हेर्ने हो भने तिनीहरू दोषयुक्त हुनको लागि योभन्दा अगाडि हामीले के दोष पढेका थियौँ? केन्द्राधिपत्य दोष, मारकत्व दोष र रन्ध्रेश दोष, 3टा दोष पढेका थियौँ। केन्द्राधिपत्य दोष भएको छ भने पनि, मारकत्व दोष भएको छ भने पनि अथवा रन्ध्रेशत्व दोष भएको छ भने पनि, त्यस्तो जुनसुकै दोष भए तापनि केन्द्र र त्रिकोणका मालिकहरू एकै ठाउँ बस्यो भने तिनीहरू दुईटै के हुन्छन्? योग कारक हुन्छन्, विशेष योग निर्माण गर्छन् तिनीहरूले भनेर यो दुईटै श्लोकले एउटा कुरा बतायो। दुईटै श्लोकको सिद्धि कुनै पनि कुण्डलीमा केन्द्र र त्रिकोणका मालिकहरू, केन्द्रेश र त्रिकोणेशहरू कुनै पनि प्रकारको राशि, युति, दृष्टि सम्बन्ध राख्छन् भनेदेखि त्यस्तो व्यक्ति, त्यो जातक चाहिँ विशेष योग प्राप्त गर्ने हुन्छ र विशेष कीर्ति प्राप्त गर्ने, विशेष किसिमको योग प्राप्त गर्ने हुन्छ र त्यो योगको फल त्यो ग्रहको पालामा विंशोत्तरी दशामा पहिले त्यसको पालो आउँछ, त्यतिखेर त्यसले प्राप्त गर्छ। अथवा अन्य त्रिकोणाधिपति, अन्य उसँग सम्बन्ध राख्ने अन्य महादशाको अन्तर्दशामा त्यसले आफ्नो पूर्ण फल दिन सक्छ भन्ने यसको अर्थ हुन्छ। अब हामी यो कुण्डलीलाई हेरौँ। यहाँ कुण्डली छ। गुरुजी बाहिर वेटिङ रुममा हुनुहुन्छ। हजुर, वेटिङ रुममा हुनुहुन्छ, तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यहाँ तल पार्टिसिपेन्टमा 9 लेखेको छ नि, हो त्यो थिच्नुहुन्छ, त्यहाँ उतापट्टि देखिन्छ, त्यहाँबाट अनि सबैलाई एडमिट गर्नु न। तपाईँ त्यहाँ मलाई मेसेज गर्दै हुनुहुन्छ कि हाम्रो ग्रुपमा। माथिल्लो स्क्रिनमा छ हैन? अभिषेक जी आउनु भएको छ। को आउनु भएको छ? को आउनु भएको छ? अभिषेक। ए भाइ चक्रपाणी गुरुजीले तपाईँलाई पनि मेसेज गर्दै हुनुहुन्छ। तपाईँको मेसेन्जरमा यहाँ बजेको जस्तो सुनिँदैछ कि, त्यो हेरिदिनु एकचोटि। ए हजुर, एकछिन है। यहाँ कहाँबाट गर्नु पर्यो? होस्ट मलाई दिनु न, म सबैलाई एड गरिहाल्छु। होस्ट मलाई दिँदा पनि हुन्छ। रोशन भेटवाल। ल
खोइ भयो छैन रोशन भाइ भयो हजुर भएको छैन त पार्टिसिपेट्समा छ कि कहाँ हुन्छ यो हो त्यहाँ हुन्छ हो त्यहाँ थिच्नु न अनि को आउनु भएको छ त्यहाँ एड अल गर्दा भइहाल्छ एडमिट अल गर्दा भइहाल्छ त्यहाँ थिच्नु त एकचोटि तपाईँको पुष्करजी हुनुहुन्छ होला सायद हुनुहुन्न ऊ थियो अभिषेक हुनुहुन्छ मेरो नाममा गएर मलाई होसिँदा पनि हुन्छ गुरुजी अनि तपाईँ यता पढाउँदै गर्नु म उता एड गर्दै गर्छु नि ल यहाँ तपाईलाई कसरी दिने मैले यहाँ तीनटा धर्का छ नि माथि म्युट लेखेको छेउमा ट्याक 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 हो त्यहाँ थिच्नु त अनि मेक होस्ट लेखेको हुन्छ त्यहाँ गएपछि अनि भइहाल्छ मेरो नाममा आएर मेरो नाममा जानु त रोशन भेटल म यहाँ छु स्क्रिन शेयरिङ पोस्ट भएन है पार्टिसिपेन्ट्स भनेर देखाएको छ यहाँ हैन हजुर पार्टिसिपेन्ट्स 9 देखाइरहेको छ सेक्युरिटी स्टप भिडियो म्युट मेरो नाम आएको छ कि छैन म देखेको छु कि छैन हेर्नु त छैन युवराज भण्डारी छ अमर ढकाल यहाँ छु म यहाँ यसलाई तल सार्न यस्तो गर्नुपर्छ क्या क्यान्सल क्या उयो क्यान्सल तपाईको नाम यहाँ रोशनमा गरिदिनु पर्यो हैन हजुर रोशनको त टिक टिक छ तीनटा त्यो तीनटामा थिचेर नि मेक होस्टमा गएपछि भइहाल्छ यो तल सार्छ त म्युटको छेउमा तीनटा छ धर्का त्यो धर्कामा थिच्नु अनि मेक होस्ट आउँछ भयो हजुर भयो है त हजुर ल अब हाम्रो सामग्री कता गयो त अब फेरि सामग्री हैन हजुर म जोइनिङ गरिदिन्छु उहाँहरुलाई ल उहाँलाई जोइन गर्नुहोस् हामी यहाँ कुरा गर्दै छौं कुनै पनि कुण्डली अब हामीले हेरेपछि यसमा विशेष योग छ कि छैन भनेर हेर्दाखेरि त्यो सामग्री तपाईले ग्रुपमा पठाउनु पर्ने हुन्छ गुरुजी तपाईको आएको छैन म होस्ट छु नि त अहिले त्यही भएर हजुर मैले आएको छैन है हजुर त्यो पनि त्यता पनि छ नि त कुरो अहिले आएको छैन अघि पो आएको त हैन हजुर अहिले मेरो स्क्रिनमा मात्रै छ हजुर स्क्रिन त शेयर नि भएको छ कि तपाईको स्क्रिनमा छ तर तपाईको त्यो आएको छैन को आएको छैन त्यस खोज्नु त फोटो आएको छ ल्यापटपको तपाईको त्यो आइराछ के त्यसलाई हटाइदिनु त आउँछ होला जहाँसम्म कसरी गर्ने हौ छोडियो त को हटाउने आएन त समस्या हो त माथि पनि यस्तो गर्ने ए रोशनजी अमरगुरलाई नै हर्स दिनु म फेरि फर्काउँदैछु ल फर्काइहाले दुईजनालाई एड गरे मैले फर्काइहाले है त हजुर हैन हजुरै होस्ट हुनु अनि स्क्रिन शेयर गर्नु होस्ट हुने बित्तिकै शेयर भइहाल्छ क्या तपाईको फेरि ल ओके तपाई भुनु भयो ल फेरि ल गरिहाल्नु अब स्क्रिन शेयर गरिहाल्नु अर्कै सामग्री आयो अहिले ल्यापटप आउँदैछ ल्यापटप मात्रै देखिँदैछ बाहिरको कभर देखियो भित्रको सामग्री देखिनु पर्ने ल यहाँ एउटा कुण्डली छ त्यसको हामीले गर्नुपर्ने छ हैन के राखेको छ तिमीहरु ल आयो आयो देखिएन म यहाँ स्क्रिन शेयर गर्नु पर्यो नि त
स्क्रिन अड्किरहेछ क्या तल्लो Sphere. भयो अच्छा नि के चाहिँ भयो त फेरि देख्यो है छैन गुरुजी थाहा छैन भएको छैन स्क्रिन सेयर आएकै छैन स्क्रिन तपाईँको स्क्रिन नै अड्किएको जस्तो देखिँदैछ स्क्रिन नै अड्किरहेछ पहिला त हो आयो आयो अब चाहिँ आयो गुरुजी आयो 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 है के गरेको आयो त झन् के भयो आयो फेरि ल्यापटपको आयो ल्यापटप आयो आयो अब आयो अब आयो आयो गुरुजी आयो यसलाई सक्न चाहिँ टाइम त्यो त पल्लो छेउमा आयो फेरि आधी काटिया छ यो फोटोलाई सेभ गर्नु न एकचोटि गुरु अनि त्यसपछि खोल्दाखेरि चाहिँ पुरै आउँछ यो मेसेन्जरबाट खोल्नु भयो कि त्यही भएर यसले त्यस्तो डाउनलोड गर्दै गर्दा पनि हुन्छ नि त त्यस कारणले समय गयो उता पल्लो टुनामा आएको चाहिँ अलिकति काटेर आयो त्यो पनि हाम्रो चाहिँ आयो आयो यो जुम कसले गरेको नि मैले गरेको त अलिबर साह्रो त है अब देखिन्छ पुरै हजुर हजुर कम्प्युटर देखियो ठिकै छ देखियो है हजुर हो यतिको देख्यो भनेदेखि हुन्छ हामी यो तलको कुण्डलीमा हेरौँ है यो तलको कुण्डलीमा हेरौँ कन्या लग्न छ यसमा तपाईहरुले पनि यो कुण्डली बनाउनुहोस् कपी किताब छ भने नभएदेखि यहाँबाट हेरे पनि हुन्छ कन्या लग्न छ कन्या लग्नको कुण्डली यहाँ शनि र बृहस्पति 7औं स्थानमा छन् तपाईहरुले हातले बनाउन सक्नुहुन्छ यहाँ 7औं स्थानमा शनि र बृहस्पति छन् भनेदेखि 9औं स्थानमा चाहिँ बुध र शुक्र छन् 9औं स्थानमा बुध र शुक्र छन् वृष राशिमा अनि 7औं स्थानमा शनि र बृहस्पति छन् यिनीहरू कसरी विशेष योग कारक हुन्छन् कसरी विशेष फल दिन्छन् भन्ने कुरा हामीले यी माथिका दुईटा श्लोकलाई आधार मानेर यहाँ विवेचना गर्न सक्छौं जस्तो कि कन्या लग्न भयो कन्या लग्नको कुण्डलीमा जन्मिने जातकका लागि केन्द्र र त्रिकोणका मालिकहरू को हुन्छन् र तिनीहरूको सम्बन्ध भयो भने विशेष फल विशेष योग प्राप्त हुन्छ भन्ने देखाउन खोज्दैछौँ हामी यहाँ है अब यो कन्या लग्नमा जन्मिनेका लागि कन्या लग्नको मालिक के भयो बुध भयो हैन अनि केन्द्र भने अर्को चौथो स्थानको मालिक बृहस्पति भयो 7औं स्थानको मालिक पनि बृहस्पति भयो भने 10औं स्थानको मालिक भने बुध भयो त्यसैले बुध र बृहस्पति चाहिँ यहाँ के छन् केन्द्रका मालिक हुन् केन्द्रका मालिक बुध र बृहस्पति भए भने अब त्रिकोणका मालिक को भयो त भन्दाखेरि लग्नको मालिक लग्न पनि त्रिकोणको मालिक शनि भयो र 9औं स्थानको मालिक शुक्र भयो शुक्र भयो हो त्यसकारणले अब यो कुण्डलीमा चाहिँ विशेष योग कारक विशेष फलदायक चाहिँ को हुने भयो त भन्दाखेरि बुध शुक्र शनि लग्नको मालिक बुध र केन्द्रको अर्को कुनै एउटा मालिकसँग सम्बन्ध बुधको भयो भनेदेखि त्यो योग कारक हुने भयो लग्न र 10औं स्थान केन्द्र पनि भयो त्रिकोण पनि भयो हैन अनि बुध र शुक्र एकै ठाउँ छ भाग्य स्थानमा त्यसकारणले शुक्र र बुध एकै ठाउँ बसेपछि शुक्र चाहिँ त्रिकोणको मालिक पनि भयो अनि बुध चाहिँ केन्द्रको मालिक पनि भयो 10औं स्थानको मालिक पनि भयो लग्नको मालिक पनि भयो र अनि त्रिकोणको मालिक शुक्र पनि भयो त्यसकारणले बुध र शुक्र चाहिँ के भयो यो कुण्डलीमा विशेष फल दिने विशेष योग कारक भयो आफ्नो जुन भावका मालिक भएर बसेका छन् त्यो भावको पूर्ण फल विशेष रूपमा यिनीहरूले दिन्छ
विशेष गरी आफ्नो दशाको समयमा यिनीहरूले त्यो फल पूर्ण रूपमा दिन्छन्। यसरी चाहिँ हामी के बताउन सक्छौँ भनेदेखि कुनै पनि कुण्डलीको विशिष्ट फल प्राप्त गर्ने समय भनेको त्यो केन्द्र त्रिकोणको मालिकको समयमा र विशेष योगको फल, विशेष योग पनि र विशेष योगको फल पनि तिनै केन्द्र र त्रिकोणका मालिकले दिन्छन् भन्ने कुरा हामी त्यो माथि पढेको केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परम इतरै र प्रसक्ता शेर विशेष फलदायका भनेबाट थाहा पाउँछ। अब त्यसपछि त्यस्तै केन्द्र त्रिकोण नेतारो दोषयुक्तावपि स्वयं सम्बन्ध मात्रात बहिणो भवेताम योग कारको भन्नेबाट हामी थाहा पाउन सक्छौँ। त्यसबाट के थाहा पाउँछौँ भने अब यहाँ फेरि हेरौँ केन्द्र त्रिकोणको अर्को शनि र बृहस्पतिलाई मूल्याङ्कन गरौँ। यहाँ शनि कहाँको मालिक हो? पञ्चम स्थानको मालिक, षष्ठम स्थानको मालिक पनि होइन। अनि त्यस्तै गरी बृहस्पति चाहिँ केन्द्र चौथो स्थानको मालिक हो, सातौँ स्थानको मालिक पनि हो होइन। अब यो बृहस्पतिलाई र अघिको शुक्रलाई के दोष छ त भन्दाखेरि बृहस्पतिलाई चाहिँ केन्द्रको मालिक भएको दोष छ, केन्द्राधिपत्य दोष छ, केन्द्राधिपत्य दोष होइन। भनेदेखि शनिलाई चाहिँ कहाँको यो छैटौँ स्थानको तीसरा आयुष भएको दोष छ हो कि होइन। शनि र बृहस्पति दुईटै दोषकारक भए तापनि यिनीहरू दुईटै केन्द्रका समेत मालिक भएको हुनाले सम्बन्ध मात्रात बलिनौ भवेताम योग कारकौँ भन्ने भनाइ चाहिँ यहाँ लागू भयो शनि र बृहस्पतिको। त्यसैले यो दोषयुक्त भए तापनि केन्द्र र त्रिकोणका मालिक भनेदेखि त्यो कारक छ शनि बृहस्पतिले राम्रो शुभ फल दिन्छन् यहाँ र उनीहरूले आफ्नो दशाको समयमा अन्य महादशाको अन्तर्दशामा आएको समयमा यिनीहरूले विशेष फल दिन्छन्। गुरु यो शनि र बृहस्पति बेग्ला बेग्लै बसेको भए त केन्द्राधिपत्य दोष त लाग्थ्यो नि होइन त्यति बेला? बेग्ला बेग्लै बसेको भए चाहिँ के हुन्थ्यो यिनीहरूको सम्बन्ध हुन्छ। तर यदि परस्पर दृष्टि सम्बन्ध भएको भए हुन्थ्यो होइन, अथवा शनिको घरमा बृहस्पति अथवा बृहस्पतिको घरमा गएर शनि बसेको भए पनि त्यो सम्बन्ध तिनीहरूको रहन्थ्यो नि त, स्थान सम्बन्ध हुन्थ्यो होइन, अनि स्थिति सम्बन्ध हुन्थ्यो। अहिले यहाँ चाहिँ कुन सम्बन्ध छ भन्दाखेरि युति सम्बन्ध छ, एउटै स्थानमा बसेका छन्, स्थान भेदको सम्बन्ध छैन, एउटै स्थानमा बसेका छन् होइन। केन्द्र र त्रिकोणका मालिक पनि भयो, केन्द्र र त्रिकोणको सम्बन्ध पनि भयो र उनीहरू एकै ठाउँ पनि बसे, त्यस कारणले शनि र बृहस्पति योग कारक भए। त्यसो भए गुरु अनि यो बृहस्पतिले केन्द्राधिपत्यको दोष लाग्दैन? हो, त्यो अघि यहाँ भनेको त्यही हो, दोषयुक्तावपि स्वयं भनेको छ नि त, केन्द्र त्रिकोण नेता हो दोषयुक्तावपि स्वयं भनेर। यो तपाईँले यहाँ हेर्नुहुन्छ यो दोस्रो श्लोकको पहिलो पंक्तिमा हेर्नुहोस् त, केन्द्र त्रिकोण नेता हो दोषयुक्ता होइन, केन्द्र त्रिकोणका मालिकहरू स्वयं दोषयुक्त अपि भनेको आफै दोषयुक्त भए तापनि यदि तिनीहरूको सम्बन्ध छ भनेदेखि त्यो सम्बन्ध मात्रले पनि तिनीहरूको फल दिने हो है। त्यसैले दुईटाको उदाहरण एउटै कुण्डलीमा मैले यहाँ राखेको छु, दुईटा छुट्टा छुट्टै कुण्डलीमा राख्दा पनि हुन्थ्यो यसलाई। अनि विशेष योग दिने विशेष फल दिने ग्रहहरू चाहिँ के भयो त भन्दाखेरि बुध र शुक्र भयो। यो कुण्डलीमा कन्या राशिको कुण्डलीमा बुध र शुक्र यसरी बसेपछि, अथवा बुध र शुक्र केन्द्र र त्रिकोणका मालिक भए यसरी मात्रै होइन, जहाँसुकै गएर बसुन् 12वटा भागमा जुनसुकै ठाउँमा गएर बसे तापनि तिनीहरूलाई दोष लाग्दैन, तिनीहरू योग कारक नै हुन्छन् भन्ने कुरा हामी यो उदाहरणबाट थाहा पाउन सक्छौँ। यसरी विशेष प्रकारका योग चाहिँ कसरी निर्माण हुन्छन् र ती योगको फल कसरी प्राप्त गर्दो रहेछ जातकले भन्ने कुरा हामी यहाँबाट थाहा पाउँछौँ है। अब यहाँ गुरुदेव बृहस्पतिलाई चाहिँ मार्गश दोष लागेन है? अब यहाँ किन लागेन? त्रिकोणको मालिकसँग सम्बन्ध गरौँ न त, त्रिकोणको मालिकको साथको सम्बन्ध भएको कारण हो, त्रिकोणको मालिककोसँग सम्बन्ध गरेको हुनाले एकै ठाउँ बसेको हुनाले त्यसलाई दोष लागेन। अनि त्यस्तै यो बृहस्पति 5औं स्थानमा गएर बसेको भए पनि यसलाई झन् राम्रो हुन्थ्यो होइन। अनि 5औं स्थानमा एक्लै बसेको शनि र बृहस्पति छुट्टा छुट्टै बसेका भए चाहिँ कस्तो अवस्थामा यिनीहरूलाई दोष लाग्छ कि शनिले बृहस्पतिले अथवा बृहस्पतिले शनिलाई देख्दैन भने, शनिको घरमा बृहस्पति अथवा बृहस्पतिको घरमा शनि गएर बस्दैन भने होइन, दुईटा सम्बन्ध भए, देख्ने बस्ने अथवा यसरी सँगै बस्ने हो। यो तीनटा हिजो हामीले पढेको स्थानीय ती तीनटा भेद मध्ये कुनै एउटा भेद परेन भने योग कारक हुन सक्दैन।
तर ती तीनटा स्थान भेदी त्यो चाहिँ हुन्थ्यो त्रिकोणको मालिकले केन्द्रको मालिकलाई देख्ने हुन्थ्यो। त्यसैले दृष्टि सम्बन्ध हुँदा पनि योग कारक हुन्थ्यो, विशेष योग कारक हुन्थ्यो, विशेष फलदायक हुन्थ्यो है। यसरी चाहिँ हामी यो अब तपाईहरुलाई यस्तो तपाईहरुले अरु यस्ता कुनै विशेष कुण्डली भएको छ भने छन् भने विवेचना गर्छ र हिजो पढेको र आज पढेको कुरा लगभग मिल्छ। हिजो चाहिँ योग भनेको के हो भन्ने हामीले थाहा पायौँ भनेदेखि आज चाहिँ त्यो योग कुण्डलीमा कसरी निर्माण हुन्छ भन्ने कुरा हामीले यसरी उदाहरणबाट र यी दुईटा श्लोकबाट हेर्यौँ। अब तपाईहरुलाई यसमा अरु केही शंका उपशंका यसमा छलफल गर्नुपर्ने विषय छ भने तपाईहरु भन्नुस्। तपाईहरु भन्न सक्नुहुन्छ? भन्न सकिन्छ त केही? यहाँ सबैभन्दा यो कारक यहाँ शुक्र भएको बुध भएको थियो। यहाँ सबैभन्दा यो कारक बुध र शुक्र भए बलवान यो कारक किन बुध र शुक्र दुईटै भन्छ। अब शुक्रलाई मारकत्व दोष लागेन, किन लागेन? त्रिकोणको मालिक भयो हैन? शुक्र त दोस्रो स्थानको मालिक पनि हो नि त हैन? अस्ति हामीले पढेका थियौँ द्वितीय र द्वादश, द्वितीय र व्यय स्थानको मालिक केन्द्रको के अरे त्रिकोणको मालिक भयो भने त्यसलाई त्यो दोष लाग्दैन भनेर अस्ति हामीले पढेका थियौँ हैन? हो त्यसकारणले अस्ति परिभाषा प्रकरणमा अथवा संज्ञा प्रकरणमा पढेको कुरा चाहिँ हामीलाई यहाँ यतिखेर काम लाग्छ। त्यसैले यहाँ यो कुण्डलीमा सबैभन्दा बलवान योग निर्माण गर्ने ग्रह बुध भयो, त्यसपछि शुक्र भयो। सबैभन्दा बलवान बुध, त्योभन्दा कम बलवान शुक्र, अनि त्योभन्दा कम बलवान बृहस्पति र त्योभन्दा कम बलवान शनि हैन? पहिला शनि अनि त्यसपछि बृहस्पति। त्यसरी क्रमैसँगले ग्रहहरूको योगको बल छुट्याउनु पर्यो भनेदेखि हामीले यसरी छुट्याउनु पर्छ है। अरु कसैको केही जिज्ञासा छ? अरु कसैको केही भन्नु छ भने भन्नु है। अब हाम्रो यसको फोटो चाहिँ पछि ग्रुपमा हाल्दिनुस् ल। ग्रुपमा हाल्दिन्छु, यो तपाईहरुलाई काम लाग्छ। यसको सम्बन्ध कति चाडा हुन्छ आज हजुर सम्बन्ध कति चाडा हुन्छ हैन? हामीले हिजो पढे अनुसार कतिवटा सम्बन्ध देखिए? हिजो पढे तीनवटा देखिए तीनटा सम्बन्ध, स्थान भेदको सम्बन्ध, राशि भेदको सम्बन्ध र दृष्टि भेदको सम्बन्ध हैन? अब अन्यथा चाहिँ चार प्रकारका सम्बन्ध भनेर पढ्दा बताइएको छ। यहाँ स्क्रिनमा पनि मैले राखेको छु। यहाँ सम्बन्ध हेर्न त के तलतिरपट्टि मैले यहाँ येलोले रेजर गरेको छु। स्थान, युति, दृष्टि र सहभाग चार प्रकारका सम्बन्ध बताइएको छ। स्थान भनेको एउटै स्थान ग्रहको स्थान कुन ठाउँमा बसेको छ भन्ने स्थान हो। अनि युति भनेको कुन ग्रहसँग युक्त भएर बसेको छ, बसेको छ। दृष्टि भनेको कुन ग्रहले कुन ग्रहलाई देखेको छ, दृष्टि भयो। सहभाग भनेको कुन कसको भावमा गएर कुन ग्रह बसेको छ, एउटै भावमा बसेको छ कि अथवा एउटाको भावमा अर्को, अर्काको भावमा अर्को गएर बसेको छ हो। त्यो सम्बन्धलाई चाहिँ स्थान सम्बन्ध, युति सम्बन्ध, दृष्टि सम्बन्ध र स्वभाव सम्बन्ध भनेर विवेचना गरिए तापनि लघु पारसरीमा चाहिँ तीन प्रकारका सम्बन्ध बताइएको छ। यसमा स्थान भेदको सम्बन्ध, राशि भेदको सम्बन्ध र दृष्टि भेदको सम्बन्ध, यिनै तीनटा सम्बन्धबाट नै ज्योतिष शास्त्रमा के हुन्छ? योगको निर्माण हुन्छ। र विशेष प्रकारका योगहरू पनि, विशेष फल दिने योगहरू, राजयोग, धन योग अथवा कीर्तिमान योग जस्ता योगहरू चाहिँ यसमा चाहिँ यी तीनटा सम्बन्धबाट हुन्छन् कुण्डलीमा भनेर यहाँ देखाइएको छ। पुरो जस्तो यो त्रिकोणको मालिक चाहिँ केन्द्र भन्दा बाहिरको स्वामीसँग युति अथवा सम्बन्ध बनाएर बसेको छ भने त्यसले सामान्य फल मात्रै दिन्छ? अभिषेक भाइ भन्नुभयो, सोध्दै हुनुहुन्छ हैन? हजुर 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 फेरि भन्नु त। जस्तो यो त्रिकोणको मालिकले चाहिँ केन्द्र भन्दा बाहिरको स्वामीसँग युति भएर बसेको छ भने त्यसले सामान्य फल दिन्छ भनेको छ नि। यहाँ त्यही हो हो, यहाँ माथि भनेको थियो होइन? यदि केन्द्र र त्रिकोणका मालिकहरू
त्रिषडायस अथवा द्वितीयस द्वादश र अष्टमेशसँग सम्बन्ध राख्ने भयो भने तिनीहरूले विशेष फल दिन सक्दैनन्, सामान्य फल मात्रै दिन्छन्। अप्रसक्त सम्बन्ध र प्रसक्त सम्बन्ध भनेर माथिको पहिलो श्लोकको यो दोस्रो पंक्तिमा बताइएको थियो हैन। त्यसैले त्यहाँनेरि लेखेको छ सामान्य फलदायका भनेर लेखेको छ नि, सम्बन्ध सहित अथवा केन्द्र त्रिकोणको बाहेक अन्यसँग सम्बन्ध राख्यो भने चाहिँ त्यो सामान्य फल दिने मात्रै हुन्छ, विशेष फल दिन सक्दैन भनेको हो। तपाईले भनेको ठिक हो। गुरु मैले पनि एउटा क्वेशन राख्न चाहे। हजुर भन्नुस्। यो हजुरको पहिलो भाव र चौथो भावको चाहिँ स्वामी एकादश आएमा गएर बस्यो भने चाहिँ कस्तो सम्बन्ध रह्यो उनीहरुको चाहिँ? पहिलो भाव र कुन भावको? चौथो भावको दुईटै अब स्वामीहरु भयो। हजुर, लग्न र चौथो स्थानको मालिक एकादश स्थानमा गएर बस्यो भने अथवा कहीँ बस्यो भने हैन, मतलब तेस्रो छैटौं र एकादशौं भावमा कहीँ कुनै ठाउँमा गएर बस्यो भने भन्न खोजे। केन्द्र र त्रिकोणको मालिक चाहिँ जहाँसुकै गएर बसे पनि त्यो सम्बन्ध मात्रले पनि बलवान हुन्छन् भनेर सम्बन्ध र मात्रा परिणौ भवेताम युगो कारको भनेर हामीले यहाँ दोस्रो श्लोकको अन्तिम पंक्तिमा भन्यौं हैन। केन्द्र र त्रिकोणको मालिक हजुर जुनसुकै भावमा सँगै गएर बसे, सम्बन्ध राखे, जुनसुकै कुण्डलीका 12 भावमध्ये जुनसुकै भावमा पनि सम्बन्ध राखे भने त्यो विशेष फलदायक हुन्छ, विशेष योग निर्माण गर्ने हुन्छ केन्द्र र त्रिकोणको मालिक चाहिँ। त्यसभन्दा अरु केन्द्र र त्रिकोणको मालिकले केन्द्र र त्रिकोण भन्दा बाहिरको कसैसँग सम्बन्ध राख्छ भने त्यो सामान्य फल दिने मात्रै हुन्छ। जस्तो केन्द्रको मालिक मानिलियौं, यहाँ चाहिँ के छ भने यहाँको यो कुण्डलीमा केन्द्रको मालिक बृहस्पति हो हैन। अब बृहस्पतिले मंगलसँग सम्बन्ध राख्यो भने के फल दिन्छ त्यसले? मंगल भनेको कहाँको मालिक छ? कन्या लग्न भन्नुस्, तृतीय स्थानको र अष्टम स्थानको। तृतीय स्थान चाहिँ त्रिषडायस भयो भनेदेखि आठौं स्थानको मालिक चाहिँ अष्टमेश रन्ध्रेश भयो, अशुभ, दुईटै अशुभ भयो। त्यसैले बृहस्पतिले त्योसँग सम्बन्ध राख्यो भने विशेष फल दिन सक्दैन, शुभ फल पनि दिन सक्दैन, सामान्य फल मात्रै दिन्छ, त्यसले विशेष योग कारक हुन सक्दैन त्यो ग्रह है। अब त्यस्तै गरी यहाँ सूर्य र चन्द्रमाको पनि कुरा गरौँ। हेर्नुस्, सूर्य 12औं स्थानको मालिक हो, चन्द्रमा 11औं स्थानको मालिक हो यो कुण्डलीमा, हो कि हैन? हो। त्यसैले अब सूर्य र चन्द्रमासँग बृहस्पति अथवा बुधको सम्बन्ध भयो भने पनि त्यो बुध र अथवा के रे त्यो सूर्य र चन्द्रमा चाहिँ बृहस्पतिसँग सम्बन्ध कारक भयो भने अशुभ फल दिने हुन्छ, सामान्य फल दिन सक्छ। त्यसले सामान्य बाहेक अरु केही विशेष फल दिँदैन। भने बुधसँग चन्द्रमाको अथवा सूर्यको सम्बन्ध भयो भने चाहिँ त्यो बुध चाहिँ केन्द्रको मालिक भएर बसेको छ हैन। केन्द्रको मालिक छ, त्यसको त्रिकोणको लग्नको मालिक पनि हो, त्यसकारणले त्योसँग सम्बन्ध गर्दा चाहिँ विशेष फल दिन सक्ने हुन्छ। किनभने बुध भनेको केन्द्रको मालिक पनि हो र त्रिकोण भनेको लग्नको मालिक पनि हो, त्यसकारणले त्योसँग सम्बन्ध गर्यो भने चाहिँ बुधसँग सम्बन्ध गर्ने सबैले शुभ फल दिन्छन् यो कुण्डलीमा। अनि शनि र शुक्रसँग सम्बन्ध गर्नेले सबैले शुभ फल दिन सक्छन् यहाँ। तर त्रिषडायस र अनि द्वितीय द्वादश बाहेक केन्द्रका मालिकले यसरी सम्बन्ध गरे भने शुभ फल दिन सक्छन्। यो कुण्डलीमा केन्द्रका मालिक भनेका बुध र बृहस्पति हुन्। लग्न कन्या लग्नको कुण्डलीमा बुध र बृहस्पति केन्द्रका मालिक हुन्छन् भने शनि र शुक्र त्रिकोणका मालिक हुन्छन्। हो, बुध बृहस्पति शनि र शुक्र यिनीहरूको परस्पर सम्बन्ध देखियो त्यो कुण्डलीमा, दृष्टि सम्बन्ध देखियो अथवा युति सम्बन्ध देखियो अथवा स्थान सम्बन्ध देखियो भने के हुन्छ? यिनीहरूको विशेष सम्बन्धले विशेष योग र विशेष फल प्राप्त हुन्छ यिनीहरूको समयमा। यसरी हरेक लग्नको कुण्डलीको जस्तो यो पञ्चमेश र षष्ठेश शनि छ नि, अब यसलाई षष्ठेशको दोष पनि लागेको छ, यता पञ्चमेश पनि छ। अब यसलाई हामी योग कारक नै मान्नु कि अलिकति नवमको स्वामी भन्दा अलिकति कम शुभ मान्नु कि के भनेर यसलाई अलिकति हुन्छ नि। अब यसमा अब हामीले प्रबलाश्चेत तरोत्तरम भन्ने पनि अस्ति पढेका थियौँ हैन। केन्द्र र त्रिकोणका मालिकहरू उत्तरोत्तर बलवान हुन्छन् भनेका थियौँ। त्यसैले 9औं स्थानको मालिक भन्दा कम बलवान चाहिँ 5औं स्थानको मालिक हुन्छ भनेपछि यो कारक चाहिँ भयो, तर के अरे शुक्र जतिको र बुध जतिको शक्तिशाली चाहिँ भएन, त्यो भन्दा कम शक्तिशाली योग कारक शुभ फल दिने र शुभ योग गर्ने नै ग्रह भयो शनि। किनभने शनि 6औं स्थानको मालिक भए तापनि त्रिकोणको मालिक भयो। त्यसैले त्यस्तो नहोस् भन्नका लागि नै यो श्लोक यी अहिलेका दुईटा सिद्धान्त दुईटा श्लोकमा बताइयो जुन
केन्द्र त्रिकोणपतय सम्बन्धेन परस्परम इतरै अपसक्ता सेद विशेष फलदायक भनेर यहाँ भनियो हैन। त्यसरी तल त्यसलाई अझ पुष्टि गर्न केन्द्र त्रिकोण नेतारो दोषयुक्त वा विषम यदि दोषयुक्त भए तापनि भनेपछि यहाँ शनि र तृष्ण आयसको दोष छ नि त, अनि बृहस्पति पनि केन्द्राधिपत्य दोष छ। त्यस्तो दोषयुक्त भए तापनि स्वयं केन्द्र र त्रिकोणका सम्बन्धले गर्दा तिनीहरू आफै शुभ फल दिने हुन्छन्। किन यस्तो शुभ फल दिने हुन्छन् त भन्दाखेरि त्यसको कारण पनि छ। त्यसको कारण चाहिँ के छ भने नि एउटा के भनाइ छ भनेदेखि सद्वेषोपि वरम विद्वान नमूर्खो हितकारक भन्छन् क्या। सद्वेषोपि वरम विद्वान भनेको धेरै दोषले युक्त भए तापनि विद्वान नै वरम भनेको उत्तम हुन्छ। नमूर्खो हितकारक, मूर्ख कहिल्यै हितकारक हुँदैन। गुणै गुणले युक्त भए तापनि मूर्ख कहिल्यै हितकारक हुँदैन। केही दोष भए तापनि विद्वान सधैँभरि हितकारक हुन्छ भनेर एउटा भनाइ नीतिशास्त्रमा छ। त्यसैले दोषले युक्त भए तापनि त्रिकोणका मालिकहरू चाहिँ के हुन्छन्, शुभ फल दिने हुन्छन्। त्यसकारणले त्रिकोणसँग जसले सम्बन्ध राख्छ त्यसले शुभ फल पाउँछ भन्ने उक्ति यसलाई पुष्टि गर्नका लागि यो यी दुईटै सिद्धान्तलाई पुष्टि गर्नका लागि भनिएको छ। अब तपाईहरुले के गर्नुस् भनेदेखि यी दुईटा कुण्डलीमा भएका यी दुईटा श्लोकलाई अरु कुण्डलीमा घटाउनुस्। अरु कुण्डलीमा म एक दुईवटा कुण्डली तपाईहरुको ग्रुपमा पठाइदिन्छु अहिले। यी कुण्डलीमा कुन कुन ग्रह चाहिँ विशेष योग कारक छन् तपाईहरु एउटा कपीमा टिपेर त्यसको विवेचना गर्न सक्नुहुन्छ। म दुईटा विशिष्ट कुण्डली पठाइदिन्छु, त्यहाँ विशेष योगहरु कसरी निर्माण भएका छन् भन्ने कुरा तपाईहरु हेर्नु होला त्यहाँबाट है। अब हामीसँग कति समय बाँकी छ? अरु तपाईहरुको कसैको केही जिज्ञासा छ? गुरु हेलो हजुर हजुर भन्नु। हजुर यो जस्तो बृहस्पति 7औं भावमा बसेको छ अनिखेर दृष्टि चाहिँ अब तेस्रो भावमा पनि दिन्छ अनि उसको अब दृष्टिमा चाहिँ कस्तो खालको असर पर्यो त? दृष्टि दिने ठाउँमा चाहिँ जस्तो बृहस्पतिले लग्नमा दृष्टि दिन्छ हैन? हजुर, अनि तेस्रो भावमा पनि 8औं घरमा 8 लेखेको ठाउँमा पनि दृष्टि दियो। 7, 8, 9 हो त्यहाँ पनि दृष्टि दियो। अब यसमा चाहिँ त्यो चाहिँ बृहस्पतिले दिने दृष्टि कहाँ दियो त भन्दाखेरि त्यहाँ बृहस्पति कस्तो भएर बसेको छ, यहाँ केन्द्राधिपत्य दोषले युक्त भएर बसेको छ। त्यसैले त्यसको दृष्टिमा त्यो दोष पनि रहन्छ। तर बृहस्पतिले फल दिने समयमा चाहिँ त्रिकोणको मालिक भएर बसेको हुनाले उसको फल चाहिँ शुभ दिन्छ है। केन्द्राधिपत्य दोष युक्त भए तापनि त्रिकोणसँग सम्बन्ध राख्ने भएको हुनाले उसले दृष्टिमा पनि शुभ फल नै दिन्छ र आफ्नो दशाको फलमा पनि आफ्नो दशाको समयमा पनि शुभ फल नै दिन्छ भनेर हामी भन्न सक्छौँ। जहिले यो मान्छेलाई यस्तो कन्या लग्नको जातकलाई जहिले बृहस्पतिको पालो आउँछ त्यतिखेर उसले बृहस्पति यसरी बसेको छ कुण्डलीमा भनेदेखि शुभ फल प्राप्त गर्छ। उसको विद्या बुद्धि बढ्ने, यश कीर्ति बढ्ने, राम्रा कामहरू गर्ने हैन। अनि बृहस्पतिले दिने फल चाहिँ त्यतिखेर बृहस्पतिको दशामा र बृहस्पतिको अन्तर्दशामा पनि उसले प्राप्त गर्न सक्छ। गुरु यो जस्तो तुला लग्नमा बृहस्पति तृतीय र षष्ठेश हुन्छ हैन? अब उसको दृष्टिमा पनि शुभता आउँछ कि अशुभता आउँछ? यसमा चाहिँ कसरी छुट्याउने? तुला लग्नको कुण्डली भयो भने है, हजुर तुला लग्नको कुण्डली भयो भने हेर्नुस् लग्नको मालिक शुक्र भयो हैन? हजुर। अनि तुला, वृश्चिक, धन, मकर, कुम्भ पाँचौं स्थानको मालिक शनि भयो हजुर हैन? अनि त्यसपछि कुम्भ, मीन, मेष, वृष, मेष मङ्गल भयो 9औं स्थानको मालिक हैन? 1 2 3 4 5 6 7 8 9 9औं स्थानको मालिक बुध भयो तुला लग्नको कुण्डलीमा चाहिँ। हजुर बुध हुन्छ। अब तुला लग्नमा बुध र शुक्र शनि 1 2 3 4 5 बुध शुक्र र शनि कहीं न कहीं सम्बन्ध कहीं न कहीं देख्ने। बुधले शुक्रलाई अथवा शुक्रले बुधलाई, बुधले शनिलाई अथवा शनिले बुधलाई, अथवा शनि र शुक्र अथवा शुक्र र बुध, शनि र बुध इत्यादि यी तीनटा ग्रहहरूको सम्बन्ध भयो भनेदेखि त्यहाँ विशेष योग कारक हुन्छन् तिनीहरू तुला लग्नमा। गुरु मैले यस्तो भनेको जस्तो
तुला लग्नमा बृहस्पति तृतीयेश र षष्ठेश हुन्छ नि त, उता एउटा मार्केश पनि हुन्छ अनि यता षष्ठेश पनिको दोष लागेको हुन्छ। अब उसको दृष्टिमा चाहिँ शुभता आउँछ कि अशुभता चाहिँ बेसी हुन्छ भनेको। अब त्यस्तो दोषयुक्त छ भनेदेखि र त्यो बृहस्पतिले केन्द्र र त्रिकोण, त्यो बृहस्पतिले त्रिकोणको मालिकसँग सम्बन्ध राख्छ भने चाहिँ त्यो सम्बन्धको खासै केही अर्थ भएन, किनभने उता केन्द्रको मालिक होइन त, होइन? हजुर। यदि केन्द्रको मालिक भएर त्रिकोणकोसँग सम्बन्ध राख्छ, त्रिकोणको मालिक भएर केन्द्रकोसँग सम्बन्ध राख्छ भने उसको अरू सबै दोषहरू नाश भएर जान्छन्, ऊ योग कारक बन्छ। उसको दृष्टिमा पनि शुभता आउँछ। योग त्रिकोण र केन्द्रसँग सम्बन्ध राखेको छ भने दृष्टिमा पनि शुभता आउँछ। ती सबै दोषयुक्त, उसका दोषहरू सबै नाश हुन्छन् भनेर हामीले यहाँ माथि भन्यौँ त। केन्द्र त्रिकोण नेतारो दोषयुक्त अपि स्वयं सम्बन्ध मात्रात बलिनो भवेताम योग कारक। सम्बन्ध मात्रैले पनि तिनीहरू के हुन्छन्? बलवान हुन्छन् र बलवान योग कारक हुन्छन्। बलवान योग कारक भएर बल फल शुभ फल दिने हुन्छन् भनेर भन्यो। यदि केन्द्र र त्रिकोणसँग सम्बन्ध राख्दैनन् भने चाहिँ तिनीहरू दोषकारक नै हुन्छन्। केन्द्राधिपति दोष पनि लाग्छ, त्यसलाई त्रिषण आयसको दोष पनि लाग्छ, द्वितीय द्वादश भएको दोष पनि लाग्छ र अष्टमेश भएको दोष पनि लाग्छ। तर दोष चाहिँ फल, दोषको फल चाहिँ कति मात्रामा दिन्छ, कुन ठाउँको दोष छ त्यो अनुसार त्यसले थोरै फल र धेरै फल दिने हुन्छ। जस्तो त्रिषण आयस छ भनेदेखि त्यसले धेरै दोष वहन गर्नुपर्छ। मारकेश छ भनेदेखि त्यसको दशाको समयमा व्यक्ति मर्ने हुन्छ अथवा त्यो मार्ने दशाको रूपमा उसले भूमिका निर्वाह गर्छ। अष्टमेश छ भनेदेखि उसको आयुमा क्षीण गर्ने अथवा आयुलाई वृद्धि गर्ने काम भूमिका निर्वाह गर्छ। शनि भए आयुलाई वृद्धि गर्छ, अरू भएदेखि आयुलाई नाश गर्ने काम गर्छन्। त्यसैले केन्द्र र त्रिकोणको मालिकसँग सम्बन्ध नराख्ने ग्रह चाहिँ दोषी छ भनेदेखि दोषै अनुसारको फल दिन्छ। तर केन्द्र र त्रिकोणसँग सम्बन्ध राखेको ग्रह छ भने चाहिँ त्यसले शुभ फल दिन्छ कुण्डलीमा। त्यसले कुन ग्रह छ के फल दिन्छ भने हामी शनि छ ल, शनिलाई त बर्बाद पारो भनेर भन्नु हुँदैन। शनिले नराम्रो मात्रै फल दिँदैन, यो कारक हुँदाखेरि शनिले राम्रो फल पनि दिन्छ। अनि बृहस्पति त बृहस्पति त राम्रै हुन्छ भन्ने पनि हुँदैन। बृहस्पति दोषकारक भयो भने अशुभ फल दिने पनि हुन्छ। यसरी हामी कुण्डलीका ग्रहहरूको फल शुभ अशुभ इत्यादि बताउन सक्छौँ। अरू अब कुण्डली हेर्नलाई तपाईँहरूलाई जिज्ञासा, अब म पनि कसैको कुण्डली भेट्टाएँ भने चाहिँ राम्ररै हेर्ने भन्ने जस्तो तपाईँहरूलाई पनि अब अलिअलि आत्मविश्वास बढिरहेछ होइन अभिषेक भाइ? अलिअलि यसो कता अब आफ्नै कुण्डली हेर्ने क्या सुरुमा चाहिँ सुरुमा आफ्ना कुण्डली हेर्ने, घर परिवारका अरू मान्छेहरूको कुण्डली हेर्ने होइन, अनि आफ्नो आफन्त साथीभाइहरू कोही छ तेरो कुण्डलीले त हेरौँ भन्ने, त्यसरी ट्राई गर्ने क्या आफ्नो होइन कौशल भाइ? त्यसरी आफै ट्राई गर्ने क्या। पहिला आफ्नै कुण्डली हेर्ने, अनि कुन ग्रह चाहिँ मेरो कुण्डलीमा यो कारक रहेछ, कुन ग्रह चाहिँ यो कारक होइन रहेछ भनेर आफ्नो कुण्डली बिस्तारै बिस्तारै हेर्दै जाने क्या। अब पछि तपाईँहरूले अनि अरू पुस्तकहरूबाट दशाको फल पढ्नु भयो भने यसै आधारमा त्यो दशाको फल के छ, त्यो दशाको समयमा फल प्राप्त हुन्छ। अनि त्यो दशाको जे फल छ, जस्तै कि सूर्यको दशामा के फल हुन्छ, चन्द्रमाको दशामा के फल हुन्छ, सबै ग्रहको दशा फल लेखिएको छ नि त पात्रमा। देशान्तरम च निज बन्धु वियोग दुःखम उद्वेग रोग भय चौरकिता छ पीडा। सूर्यको फल, सूर्यको दशा चलेको बेलामा देशान्तर विदेश जानुपर्छ। देशान्तरम च निज बन्धु वियोग दुःखम, आफ्ना बन्धुवर्गहरूसँग के हुन्छ, वियोग हुन्छ, दुःख हुन्छ। आफ्नो बन्धुहरूसँग विदेश जानु परेपछि आफ्नो भाइ बन्धुवर्गहरूसँग छुटिएर पर जानुपर्छ भन्ने त स्वाभाविकै भयो नि त होइन? देशान्तरम च निज बन्धु वियोग दुःखम भन्ने पनि भयो, वियोग हुन्छ, आफ्ना बन्धुहरूसँग दुःख हुन्छ। उद्वेग रोग भय चोरको पीडा हुन्छ, उद्वेग रोग भय चौर भवाच पीडा। पूर्वस्थितस्य निखिलस्य धनस्य नाशो भानुर दशा जनन काल दशा भवन्ति। सूर्यको दशा यो हाम्रै पात्रमा छ कि कहाँ पाउनुभयो यो श्लोक? पात्रोमै छ, पात्रमा तपाईँहरूले पात्रमा सारा छ। एउटा पात्रो जानु भने ठुलो ज्योतिषी भइहाल्छ, पात्रोमै दिएको हुन्छ। यो कति पृष्ठ सङ्ख्यामा कुन कुन पात्र छ? सूर्य पञ्चाङ्ग हिमाल गुरुजी, हिमाल
हिमाल पञ्चाङ्ग, सूर्य पञ्चाङ्ग अथवा तारकेश्वर पञ्चाङ्ग अथवा कर्णनाथ पञ्चाङ्ग हैन, जुनसुकै पञ्चाङ्ग भए पनि त्यो पञ्चाङ्गमा सूर्यका पानादेखि पल्टाउँदै जानुस्, त्यहाँ विंशोत्तरी, अष्टोत्तरी, त्रिभागी, सूर्यादि महादशा फल भनेर दिएको छ। कति पृष्ठ सङ्ख्या गुरुजी सूर्य पञ्चाङ्गमा? सूर्य पञ्चाङ्ग मसँग भएको पात्रो अर्कै छ, अर्कै छ। एकछिन है, यहाँ हेरौँ पात्रो चाहिँ यस्तो पात्रो छ मसँग। तोयानाथको तोयानाथको छ। ल तोयानाथकोमा हेरौँ भित्र। अरू को कोसँग छ तोयानाथको? तोयानाथको त काठमाडौँमा छ। यहाँ तोयानाथको पात्रो भित्र कतै छ। सूर्य पञ्चाङ्गमा पनि सुरुतिर हेर्नुहोस् त, सुरुतिर हिमाल पञ्चाङ्ग बाबुजी सुरुतिर छ। सुरुतिर हजुर सुरुका वैशाख दान गर्ने वस्तुहरू अनि अर्को तारकेश्वर पात्रो भन्ने पनि छ, त्यसमा पनि छ। ग्रह दशाफल भनेर दिएको छ। तपाईलाई म फोटो खिचेर हाल्न सक्छु, त्यहाँबाट हेर्न सकिन्छ। सूर्य पञ्चाङ्ग भनेर छिटो भेट्नु पर्ने कि सुरुमा छ कि अन्तिमतिर छ। वार्षिक फल चाहिँ लेखेको छ, अब दशाफल चाहिँ वार्षिक फल चाहिँ छ है। ल अरू बेला फुर्सद भएको बेला हेर्नु होला तपाईहरुले। यो पात्रो कसैसँग छ त? यो कसैसँग छ? तारकेश्वर यो इन्डियन पात्रो हुन्छ नि गुरु, त्यो अलिक ठुलो खालको, त्यो चाहिँ छ बरु मसँग। इन्डियन पात्रो कस्तो हुन्छ? यत्रो ठुलो लामो हो ऋषिकेश पात्रमा छैन। उल्टो भयो यसो पात्रो सुल्टो। जति नेपाली पात्रमा देखाउँछ नि ऋषिकेश पात्रमा देखाउँदैन, अर्कोमा देखेको हुन्छ। यो ऋषिकेश पात्रहरुमा यो दिएको हुन्छ। नेपाली पात्रहरुमा मात्रै दिएको हुन्छ। नेपाली पात्रमा धेरै चिज दिएको हुन्छ, ऋषिकेश पात्रमा त्यस्तो दिएको हुन्छ। पुरानो पात्रहरुतिर पनि दिएको हुन्छ। पात्रहरु हेर्ने गर्नु र पात्रबाट हेरेर पाइहालिन्छ। त्यहाँ सबै ग्रहको दशाफल दिएको छ। त्यहाँ सबै ग्रहको दशाफल दिएको छ। अब त्यसैबाट तपाईहरुले दशाफल हेर्न सक्नुहुन्छ। यसलाई धेरै समय किन त्यसमा खेर पर्ने हैन? हो ठिकै हो। अब आजको कुरा यति नै हो। तपाईहरुले अब यसलाई स्वागत गर्नुहोस्। हामी भोलिको कक्षा, भोलि चाहिँ अष्टमी हो, भोलि हामी क्लासमा उपस्थित हुँदैनौँ। पात्रोमा तपाईहरु हेरिहाल्नुहुन्छ, भोलि अष्टमी लेखा छ नि त हैन? हजुर भोलि अष्टमी। भोलि चाहिँ अष्टमी नै लेखेको छ। त्यसकारण प्रशान्तजी मलाई जुमतिर जिमेलमा पठाइदिनुस् है यो दशाफल। हुन्छ। फोटो खिचेर पठाइदिनु न गुरुदेव। ल ग्रुपमा राख्यौँ ल। हुन्छ। ग्रुपमा राखौँ ल। अब आजको क्लास चाहिँ सकौँ? हुन्छ गुरु।